आजको यस भिडियोमा हामी क्लास 12 को बिजनेस स्टडीज को सबसे लास्ट च्याप्टर यानी कि बिजनेस प्लानबाट चाहिँ हामी एउटा बिजनेस प्लान कसरी तयार पार्ने र एउटा एक्जाम्पल र स्याम्पल देखाएर हामी यो भिडियोलाई चाहिँ अगाडि बढाउने छौं। एक्जाममा तपाईको म्याक्सिमम चान्सेस के छ भने लङ क्वेशनमा एउटा बिजनेस प्लान तयार पार्नुस् भनेर सोध्ने चान्सेस हाई रहेको छ। सो यो भिडियोमा चाहिँ हामी बिजनेस प्लान भने के हो, बिजनेस प्लानको एलिमेन्ट्स के छ र बिजनेस प्लान एउटा स्याम्पल हामी तयार पारेका छौं, त्यसलाई पनि एक्सप्लेन गर्ने छौं। सो पहिला सुरु डिस्कस गरौँ व्हाट इज बिजनेस प्लान। बिजनेस प्लान भने के हो त भन्दाखेरि इट इज अ रिटन डकुमेन्ट। यो के हो, एउटा रिटन डकुमेन्ट हो। बिजनेस प्लान भनेको बोलेर देखाउने कुरा हैन। बिजनेस प्लान भनेको चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ, एउटा लिखित रूपमा एउटा डकुमेन्ट हो, एउटा तयार पारिएको डकुमेन्ट हो। जस्तो कि तपाईले एउटा बुक पढ्नुहुन्छ नि, त्यो पनि अ काइन्ड अफ डकुमेन्ट हो। त्यस्तै यो पनि एउटा के हो, रिटन डकुमेन्ट हो बाइ एन एन्टरप्रेन्योर। यो कसले बनाएको हुन्छ यो डकुमेन्ट, एउटा एन्टरप्रेन्योरले, एउटा उद्यमीले बनाएको हुन्छ है। एक्सप्लेनिङ र त्यो उद्यमीले यो डकुमेन्ट बनाउँदाखेरि बिजनेस प्लान भन्ने डकुमेन्ट त बनायो, यसमा के कुरा एक्सप्लेन गरेको हुन्छ त भन्दाखेरि एक्सप्लेनिङ इम्पोर्टेन्ट स्टेप्स टु इनिशिएट a particular task of a proposed business। कुनै पनि बिजनेस गर्नको लागि त्यो भन्दा अगाडि एउटा प्रपोज गरेको प्रस्ताव राख्नको लागि तयार पारिएको एउटा चाहिँ के हो, बिजनेस प्लान हो है। बिजनेस प्लान चाहिँ के हो, एउटा रिटन डकुमेन्ट हो जसमा चाहिँ हामीले प्रपोज गरेको, हामीले प्रस्ताव गरेको बिजनेस हुन्छ, व्यापार व्यवसाय केही प्रोजेक्ट छ अथवा कुनै नयाँ कम्पनी छ भने त्यसको पार्टिकुलर टास्कहरु हुन्छ नि, हामी के काम गर्छौं, के हुँदैछ भनेर सबै कुराहरु स्टेप वाइज एउटा स्टेप एउटा फर्मेटमा रहेर हामीले एउटा डकुमेन्ट तयार पारेका हुन्छौं। त्यसलाई नै हामी के भन्छौं, बिजनेस प्लान भन्छौं। भनेपछि कसैले एउटा बिजनेस प्लान तयार पारेको छ भने त्यो डकुमेन्ट तपाईले हेर्नुभयो भने उसको आइडिया के छ त, यो कम्पनीले अथवा यो प्रोजेक्टमा चाहिँ के कसरी काम गर्ने हैन, फाइनान्सिङ कसरी हुन्छ भनेदेखि लिएर सबै कुराहरु, मार्केटको स्टडी देखि लिएर सबै कुराहरु त्यहाँ एक्सप्लेन गरेको हुन्छ। सो एउटा बिजनेस प्लान तपाईले हेर्नुभयो भने त्यो बिजनेस कसरी गर्ने रहेछ, कुन तरिकाले गर्ने रहेछ, प्राइसिङ कसरी गर्ने रहेछ, अहिलेको अवस्था के रहेछ, सबै कुराहरु देख्न सक्नुहुन्छ। सो अब एक्जाममा तपाईलाई के छ भने चान्स एउटा बिजनेस प्लान तयार पार्नुस् भनेर तपाईलाई सोध्न सक्छ। अब त्यो चाहिँ हामी यहाँ एक्सप्लेन गर्छौं है। र त्यो भन्दा नि अगाडि तपाईले के बुझ्नु पर्यो भने यो बिजनेस प्लान तयार पार्दाखेरि मेन एलिमेन्ट्सहरु के हुन सक्छन् त, मेन कुराहरु के राख्न सकिन्छ त भन्दाखेरि सुरुमा तपाईले राख्नु पर्ने हुन्छ एउटा कभर पेज। जस्तो एउटा बुक हेर्नुहुन्छ नि, बुकको अगाडि कभर पेज हुन्छ नि त हैन। त्यस्तै एउटा कुनै तपाईले एउटा कुनै स्टडी रिसर्च मेटेरियलहरु हेर्नुभयो भने अगाडि एउटा छुट्टै एउटा कभर पेज बनाएको हुन्छ हो। सो एउटा कभर पेज हैन, बाहिरको कभर भने जस्तो है। अनि टेबल अफ कन्टेन्ट, जस्तो तपाईले आफ्नो बुक पल्टाएर हेर्नुभयो भने कुन च्याप्टर अगाडि छ, कुन च्याप्टर पछाडी छ, अनि कुन च्याप्टर कति नम्बर पेज नम्बरमा छ, ती कुराहरु देख्न सक्नुहुन्छ नि। भनेपछि एउटा बुक भित्र के छ भन्ने कुरा थाहा पाउनको लागि पुरै बुक पढ्नु पर्दैन। त्यो बुक भित्र के छ भन्ने कुरा थाहा पाउनको लागि टेबल अफ कन्टेन्ट हेर्नुभयो भने सक्यो। टेबल अफ कन्टेन्टमा सबै कुराहरु, यो कुरा यहाँ मेन्सन गरिएको छ, यो कुरा यहाँ मेन्सन गरिएको छ भनेर त्यहाँ लेखिएको हुन्छ। सो तपाईले पनि यो बिजनेस प्लान बनाउँदाखेरि टेबल अफ कन्टेन्ट बनाउनु पर्ने हुन्छ। अर्को चाहिँ एक्जिक्युटिभ समरी। अब सर्टै यो प्रपोजल के हो, यताउता यो समरी तपाईले राख्नु पर्ने हुन्छ। अर्को चाहिँ कम्पनी अथवा बिजनेस डिस्कसन, तपाईको कम्पनीको बारेमा अहिले यो हामी सबै वन बाइ वन एउटा गरी देखाउने छौं। अर्को चाहिँ मार्केट तथा इन्डस्ट्री एनालाइसिस। जस्तो अब तपाईले कुनै चाउचाउको एउटा बिजनेस प्लान बनाउँदै हुनुहुन्छ नि, अहिले चाउचाउ नुडल्सको के छ त मार्केटमा, इन्डस्ट्री एनालाइसिस गर्नुपर्ने हुन्छ। अर्को भनेको कम्पिटिटिभ, तपाईको कम्पिटिटरहरुको अवस्था के छ, अपरेसन एन्ड म्यानेजमेन्ट कसरी काम गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ। अर्को चाहिँ फाइनान्शियल प्रोजेक्सन, अब तपाई कतिवटा बेच्नुहुन्छ, कति रुपैयाँमा बेच्नुहुन्छ, फाइनान्ससँग पैसासँग रिलेटेड हिसाब किताबहरु तपाईले यहाँ देखाउनु पर्ने हुन्छ। अर्को हुन्छ ओभरअल समरी र अर्को हुन्छ रेफरेन्स एन्ड एपेन्डिक्स। अब जस्तो तपाईले बुक पल्टाएर हेर्नु भने पछाडीपट्टि बिब्लियोग्राफी भन्ने लेखा हुन्छ नि, जस्तो त्यो बुकमा पनि भएका कुराहरु कुन सोर्सबाट ल्याएको हो त, कहाँबाट ल्याएको हो त भन्ने कुरा तपाईको यो बिजनेस प्लानमा केही कुराहरु मेन्सन गर्नु भएको छ भने त्यो बाहिरी कुराहरु कहाँबाट ल्याउनु भयो त भन्ने कुराहरु त्यो रेफरेन्स एन्ड एपेन्डिक्समा राख्नुपर्ने हुन्छ। सो एउटा बिजनेस प्लानको हामीले एउटा एक्जाम्पल लिएर आएका छौं है। पहिला सुरु के बनाउनु पर्यो, कभर पेज एन्ड टेबल अफ कन्टेन्ट बनाउनु पर्यो। सो पहिला सुरु हामीले कभर पेज बनायो ल। एउटा एक्जाम्पल गुरुबा रेस्ट्रो हाउस है, यसको बिजनेस प्लान गुरुबा रेस्ट्रो हाउस छ। सो अब यो तपाईले एउटा कभर पेज बनाउन सक्नुहुन्छ यस्तै, गुरुबा रेस्ट्रो बिजनेस प्लान भनेर लेख्नु होला। ठीक छ, यो के हो, बिजनेस प्लान हो भनेपछि बाहिर कभर हेर्दाखेरि थाहा भयो नि त यो त एउटा रेस्ट्रो हाउसको बिजनेस प्लान रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। त्यसैगरी अब तपाईले के लेख्नुस् भने प्रेजेन्टेड बाइ, यो कसले प्रेजेन्टेड गरे। अब एक्जाममा तपाईले आफ्नो नाम अथवा केही लेख्न सक्नुहुन्छ, अथवा जे पाइथे एउटा कुनै
सोचेर एउटा कुनै नाम पनि लेखिदिन सक्नुहुन्छ। अब यो गुरुबा रेस्टो हाउसको जुन बिजनेस प्लान छ नि हैन, यो कभर पेज भयो। अब कभर पेज पछाडि हामीले के बनाउनु पर्छ, टेबल अफ कन्टेन्ट। अब हामी यो प्रपोजलमा अथवा यो बिजनेस प्लान जुन छ नि, यो प्लानमा के टपिकहरु मेन्सन गरेका छौं त्यो हामीले पहिले एउटा टेबल अफ कन्टेन्ट बनाउनु पर्ने हुन्छ। जस्तो कि अहिले हामीले एउटा टेबल अफ कन्टेन्ट बनायौ, के बनायो, एक्जिक्युटिभ समरी 1 नम्बरमा। अब हामी एक्जिक्युटिभ समरी पनि बनाउँछौं, यस पछाडि कम्पनी समरी बनाउँछौं 2 नम्बरमा। 3 नम्बरमा प्रोडक्ट एन्ड प्राइसेस, हामीले के प्रोडक्ट र के अफर गरेका छौं र तिनीहरुको प्राइस। सोर्ट एनालाइसिस, सोर्ट भनेको स्ट्रेन्थ, विकनेस, अपर्चुनिटिज एन्ड थ्रेट, यो चारवटा कुरालाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। र एउटा एनालाइसिस, एउटा कम्पिटिटर्स एनालाइसिस, हाम्रो कम्पिटिटरहरुको को छ उनीहरुको एनालाइसिस। म्यानेजमेन्ट स्ट्र्याटेजी, हाम्रो म्यानेजमेन्टको कस्तो स्ट्र्याटेजी छ। मार्केटिङ स्ट्र्याटेजी भनेको हामीले कसरी मार्केटिङ गर्न खोजिरहेका छौं, कुन रणनीतिहरु अपनाउँछौं। अर्को छ समरी, भनेपछि हामीले यो 8 वटा पोइन्टहरु चाहिँ यहाँ राखेका छौं। अब अघि हामीले जुन एलिमेन्ट्स भनेर राखेका थियौं ठ्याक्कै हुबहु त्यस्तै हुनुपर्छ भन्ने छैन है। बिजनेस प्लान अब एज पर द पर्सन, एज पर द कम्पनी फरक हुन सक्छ है। कसैले कुन ढाँचामा बनाएको हुन्छ, कसैले कुनै ढाँचामा बनाएको हुन्छ। जस एउटा पुरै बिजनेसको स्टेपहरु चाहिँ एक्सप्लेन गरेको हुनु पर्यो है। सो यो कुराहरुलाई चाहिँ हामी टेबल अफ कन्टेन्टमा देखायो। अब यो कुरालाई चाहिँ हामी 1 बाइ 1 एउटा एक्जाम्पल गुरुबा रेस्टो हाउसको सन्दर्भमा लिएर हामी के गर्छौं, एक्सप्लेन गर्छौं। अब टेबल अफ कन्टेन्टमा भने अनुसार पहिला सुरु हामी के लेख्छौं, एक्जिक्युटिभ समरी लेख्छौं है त। एक्जिक्युटिभ समरीमा हामीले के लेख्यौं भन्दाखेरि गुरुबा रेस्टो इज अ बिजनेस अर्गनाइजेसन एम टु अफर हेल्दी एन्ड डिलिशियस फुड हैन। अब यो रेस्टोको एम नै के छ भन्दाखेरि एकदम हेल्दी र एकदम स्वादिष्ट हैन, एकदम फुडहरु अफर गर्ने टु आवर कस्टमर्स, हाम्रो कस्टमरलाई एकदम स्वादिष्ट र हेल्दी फुडहरु अफर गर्ने। इट एम्स टु बिकम द टप लिडिङ रेस्टुरेन्ट इन द काठमाडौँ भ्याली, र काठमाडौँ उपत्यकामा हाम्रो एम के छ, सबैभन्दा टप नम्बर 1 बन्ने हाम्रो एम छ। वेयर वी अफर फुड विथ म्युजिक एन्ड आर्ट्स, हामी फुड मात्रै हैन, हामी म्युजिक पनि दिन्छौं, हामी आर्ट्सहरु पनि देखाउँछौं। हाम्रो रेस्टुरेन्टमा राम्रो पेन्टिङ्सहरु पनि हुन सक्छन् भन्ने टाइपको कुरा हामीले यहाँबाट सन्देश दिन सक्छौं। सो वी अफर फुड अलोङ साइड म्युजिक एन्ड आर्ट्स। अब त्यसैगरी अब अर्को छ कम्पनी समरी। जस्तो हाम्रो टेबल अफ कन्टेन्टमा भए अनुसार नेक्स्ट के छ, कम्पनी समरी। यही अनुसार जानु पर्यो तपाई पनि। कम्पनी समरी भनेको अब हाम्रो कम्पनीको बारेमा थोरै ब्याकग्राउन्ड दिनुस् न हैन। सो गुरुबा रेस्टो हाउस, अब यो त हाम्रो बिजनेस प्लान हो नि त, प्लान हो। सो गुरुबा रेस्टो हाउस विल बी लोकेटेड एट द हार्ट अफ काठमाडौँ सिटी चाबेल हैन। काठमाडौँ सिटीको चाबेल जुन चाहिँ एउटा काठमाडौँको मुटुको रूपमा पनि भनिन्छ, धेरैजनाले भन्ने गर्दछन्, र त्यो ठाउँमा अवस्थित छ। Its goal is to satisfy the need of public and foreign tourists as well. अब हाम्रो गोल भनेको के हो भन्दाखेरि यो पब्लिकको जुन नीड छ सायद त्यसलाई सेटिस्फाई गर्ने हो। त्यो सँगसँगै जुन फरेन टुरिस्टहरु आउँछन् उनीहरुलाई पनि सेटिस्फाई गर्ने हाम्रो के हो, गोल रहेको छ। त्यसैगरी द रेस्टो हाउस विल अफर म्युजिक एन्ड इन्टरटेनमेन्ट, हाम्रो रेस्टुरेन्टले के पनि अफर गर्छ, म्युजिक पनि अफर गर्छ, त्यसैगरी इन्टरटेनमेन्टहरु पनि अफर गर्छ विथ म्याजेस्टिक भ्यू अफ कल्चरल हेरिटेज। अब म्याजेस्टिक एकदमै राम्रो हैन। सो हाम्रो रेस्टुरेन्ट चाहिँ काठमाडौँ भ्यालीको कल्चरल हेरिटेजहरु जुन छन् यो चाबेलको वरिपरि त्यसको राम्रो भ्यू देखिन्छ, त्यो पनि अफर गर्छौं भनेका छौं। अब नेक्स्ट छौं प्रोडक्ट एन्ड प्राइस। अब प्रोडक्ट एन्ड प्राइस हामीले यहाँ राखेका छौं। यो चाहिँ अब जस्तो अब हाम्रो त रेस्टुरेन्ट हो नि त, गुरुबा रेस्टो हाउस हो भने चाहिँ एउटा मेनु जस्तो बनाइदिनु न हैन। जस्तो प्रोडक्ट एन्ड प्राइस, ल ब्रेकफास्टमा हाम्रो के अफर गरेका छौं, टी सेल रोटी, ल एउटा प्रोडक्टको नाम के जुन चाहिँ हामीले अफर गरिरहेका छौं हैन। टी सेल रोटी भनेर हामीले अफर गरिरहेका छौं, कति रुपैयाँ, 50 रुपैयाँ। अर्को चाहिँ एक चना हैन, यसको नाम हामीले नै दिएको, सो 60 रुपैयाँ। टी बिस्कुट 40 रुपैयाँ। त्यसैगरी लन्चमा हाम्रो थकाली खाना छ भेज, त्यसैगरी थकाली खाना नन भेज पनि छ हैन। त्यसै कोदाको ढिँडो पनि छ हैन। अब यिनीहरुको प्राइस पनि हामीले राखेका छौं। अब स्न्याक्समा हामीले के अफर गरिरहेका छौं त भन्दाखेरि मोमो अफर गर्ने छौं। त्यसैगरी अर्को मोमो भेजमा पनि छ, चिकनमा पनि छ। त्यसैगरी अर्को चाउमिन छ, चाउमिन पनि भेजमा पनि छ हैन, त्यसैगरी चिकनमा पनि छ हैन। त्यसैगरी अर्को के छ, बेभरेजेस छ। अब बेभरेजेसमा के हो भन्दाखेरि अब टी हैन, अब टी पनि ब्ल्याक टी छ, मिल्क टी छ, त्यसैगरी कोल्ड ड्रिंक्सहरु पनि टन्नै छन् हैन। र यिनीहरुको प्राइस पनि हामीले यहाँ मेन्सन गरेका छौं। भने चाहिँ यसरी तपाईले प्रोडक्ट र प्राइस जुन चाहिँ हाम्रो बिजनेस प्लानमा हामीले अफर गर्न लागेको प्रोडक्ट र तिनीहरुको प्राइसहरु जुन चाहिँ हामीले कस्टमरलाई लिने हो, चार्ज गर्ने हो, त्यो हामीले यसरी एक्सप्लेन गर्न सक्छौं या देखाउन सक्छौं। अब नेक्स्ट हाम्रो यहाँ टेबल अफ कन्टेन्टमा के राखेको छौं, सोर्ट एनालाइसिस। सोर्ट भनेको एस भनेको स्ट्रेन्थ, डब्ल्यू भनेको विकनेस, ओ भनेको अपर्चुनिटिज र टी भनेको थ्रेट है। स्ट्रेन्थ भनेको हाम्रो क्षमताहरु के छ त, अनि विकनेस भनेको हाम्रो कमजोरीहरु हैन। अपर्चुनिटिज के अवसरहरु पाउन सक्छौं त हामीले, र थ्रेट भनेको हामीलाई के को डर छ भन्ने कुरा है। हाम्रो बिजनेसको लागि, हाम्रो प्लानको लागि, हाम्रो प्रोजेक्टको लागि के डर छ भन्ने कुरा चाहिँ थ्रेटले देखाउँछ है। अब के लेख्न सक्छौं है, जस्तो हामीले के लेख्यौं भन्दाखेरि स्ट्रेन्थ, हाम्रो स्ट्रेन्थ के हो भन्दाखेरि इट विल बी लोकेटेड इन प्राइम लोकेसन। हाम्रो जुन यो प्लान छ, यो प्लान गरे अनुसारको हाम्रो रेस्टुरेन्ट चाहिँ कहाँ रहन्छ त, एउटा प्राइम लोकेसनमा रहन्छ, एकदम भिडभाड हुने ठाउँमा रहन्छ जहाँ चाहिँ मान्छेहरुको धेरै ओइरो लाग्छ। अर्को छ द बिजनेस लिडर्स आर इन्स्पायरिङ
एन्ड एक्सपिरियन्स्ड इन द फिल्ड। यो प्लान जुन हामी गरिरहेको छौँ यो गुरुवा रेस्टो हाउसको, यहाँको बिजनेस लिडरहरू के छन् भन्दाखेरि एकदमै इन्स्पायरिङ छन् प्लस यो फिल्डमा एकदम एक्सपिरियन्स छन् भनेर हामीले लेख्यौँ। यो हाम्रो स्ट्रेन्थ भनेर देखायौँ। अब हाम्रो कमजोरी के छ त? द बिजनेस डिपेन्ड अपन द सप्लायर। अब सप्लायरमा हामी डिपेन्ड हुन्छ, भोलि सप्लायरले सामानै पठाएन भने त हाम्रो त बिजोग हुन्छ। अर्को के छ? आवर प्रडक्ट मेनु इज नट एडुकेट टु सेटिस्फाई अल काइन्ड अफ कस्टमर। हाम्रो जुन मेनु छ नि, यो मेनुले चाहिँ सबै खालको कस्टमरलाई समेट्न सकेको छैन। जस्तो कोही ट्वाके होला नि त होइन, रक्सी खान खोज्ने खालका होला, हामीले त त्यो अफर गरेका छैनौँ भनेपछि सबै खालका कस्टमरलाई हामीले समावेश गर्न सकेका छैनौँ। जस्तो कोही बच्चा होला, उनीहरूलाई आइसक्रिम चाहिएला, हामीले आइसक्रिम अफर गरिरहेका छैनौँ भनेपछि सबै खालको कस्टमरलाई हामी सेटिस्फाई गर्न सक्दैनौँ। यो हाम्रो कमजोरी भयो। अब अपर्च्युनिटिज के छ त भन्दाखेरि अपर्च्युनिटिज भनेको द लोकेसन हेज नो पपुलर रेस्टो अफरिङ थकाली फुड। जस्तो हामीले थकाली खाना अफर गरिरहेका छौँ नि त, अनि हाम्रो वरिपरि कुनै पनि थकाली खाना अफर गर्ने रेस्टुरेन्ट छैन। यो हाम्रो लागि अपर्च्युनिटी हो। अब अर्को के छ? वी क्यान सेट एन एक्जाम्पल अफ रेस्टो अफरिङ होमली इन्भाइरोमेन्ट इन काठमाडौँ। काठमाडौँमा होमली इन्भाइरोमेन्ट अफ जस्तो अथवा घर जस्तो फिल हुने कुनै पनि रेस्टुरेन्ट हामीले पाएका छैनौँ र त्यो चाहिँ हाम्रो लागि अपर्च्युनिटी हुनसक्छ अहिलेको केसमा। अब अर्को थ्रेट, अब हाम्रो लागि के डर छ त भन्दाखेरि आवर फाइनेन्सर्स क्यान चेन्ज देयर माइन्ड एनी टाइम टु स्टप आवर फन्डिङ। जो फाइनेन्सरबाट हामीले लोन लिएर अथवा उनीहरूसँग फन्ड लिएर चाहिँ हामीले बिजनेस गरिरहेका छौँ, उनीहरूले बिचैमा बन्द गरिदिन सक्छन् है, फन्डिङ रोकिदिन सक्छन्। त्यो हाम्रो लागि डरको कुरा हो। अर्को के छ? पेन्डेमिक लाइक कोभिड-19 आर सिरियस थ्रेट्स टु आवर बिजनेस। जस्तो अब हाम्रो रेस्टुरेन्टको लागि के हुनसक्छ? कोभिड-19 जस्ता पेन्डेमिकहरू चाहिँ हाम्रो लागि ठुलो थ्रेट हो। जस्तो पेन्डेमिक फैल्यो भने के हुन्छ? सरकारले त नोटिस जारी गर्छ, लकडाउन भनिदिन्छ, तर अब हाम्रो बिजनेसलाई त ठुलो थ्रेट हो नि त। अब लकडाउन भनेपछि भाडा तिर्नै पर्यो, स्टाफहरूलाई स्यालेरी दिनै पर्यो, यत्रो लगानी गरे हुन्छ, सबै डुब्न सक्छ भनेपछि यी कुराहरू चाहिँ हाम्रो लागि के हो? थ्रेट हो। यसरी SWOT एनालाइसिस पनि तपाईँले हाम्रो बिजनेस प्लानमा देखाउन सक्नुहुन्छ। ल अब अर्को छ कम्पिटिटर्स एनालाइसिस। अब कम्पिटिटर्स भनेको हाम्रो गुरुवा रेस्टो हाउसको लागि हाम्रो लागि नजिकका कम्पिटिटरहरू को हुन सक्छन् त? हाम्रो प्रतिस्पर्धी को हुन सक्छन्? उनीहरूको एनालाइसिस गरौँ त भन्दाखेरि कम्पिटिटर्स एनालाइसिस अब हामीले गऱ्यौँ है त। आवर कम्पिटिटर्स आर, हाम्रो प्रतिद्वन्दीहरू को छन् त भन्दाखेरि भोक लाग्यो खाना घर भनिरहेको छ एउटा, अर्को के रहेछ? च्वास फुड एन्ड बेभरेजेस भनिरहेको छ, अर्को रहेछ हेल्दी फुड ल्यान्ड भनिरहेछन् है। अनि त्यसपछि अब यिनीहरूको एनालाइसिस गर्दाखेरि आवर कम्पिटिटर्स आर युजिङ ट्रेडिसनल एप्रोचेस अन अफरिङ देयर प्रडक्ट। उनीहरूले आफ्नो प्रडक्टहरू जे खानाहरू अफर गरिरहेको छन् एकदम ट्रेडिसनल वेमा अफर गरिरहेका छन् होइन। दे आर युजिङ ट्रेडिसनल मार्केटिङ स्ट्राटेजी, र उनीहरूको जुन मार्केटिङ गर्ने स्ट्राटेजी रणनीतिहरू छन् एकदमै पुरानो भइसक्यो, ट्रेडिसनल छन्, पुरानो ढाँचाहरू अप्नाइरहेका छन्। ल यो हाम्रो कम्पिटिटर्स एनालाइसिस भयो। अब कम्पिटिटर्स एनालाइसिस पछाडि के छ? म्यानेजमेन्ट स्ट्राटेजी। हाम्रो म्यानेजमेन्टको है, हाम्रो प्रोजेक्ट जुन छ यो प्रोजेक्टमा भएका म्यानेजमेन्टका स्ट्राटेजीहरू के हुन् त? कस्तो रणनीति अप्नाउँछौँ त भन्दाखेरि वी एम टु मेन्टेन अ प्रपर डिभिजन अफ वर्क। हामी प्रपर डिभिजन अफ वर्क भनेको के? कसको काम के गर्ने, कसले के काम गर्ने भनेर राम्रोसँग डिभाइड गर्छौँ, कसको काम के हो भन्ने कुरा क्लियरली डिफाइन गर्छौँ। विथ स्ट्रङ कोअर्डिनेसन र कर्मचारीहरूबीच के हुन्छ? राम्रो कोअर्डिनेसनहरू हुन्छ। अर्को हाम्रो स्ट्राटेजी के छ भन्दाखेरि विल टेक स्पेसल एटेन्सन। हामी एकदम सिरियस ध्यान दिन्छौँ हाम्रो रेस्टुरेन्टको लागि। के ध्यान दिन्छौँ त भन्दाखेरि टु सेटिस्फाई आवर कस्टमर बाई मेन्टेनिङ क्लिन इन्भाइरोमेन्ट एन्ड टाइमली डेलिभरी अफ अर्डर फुड। र एकदम हेल्दी इन्भाइरोमेन्ट र क्लिन सफा इन्भाइरोमेन्ट राख्नलाई हामी ठुलो कोसिस गर्छौँ। र त्योभन्दा पनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी टाइमली डेलिभरी गर्छौँ। जुन अर्डर गरे चाहिँ कुरै नहोस् क्या हाम्रो कस्टमर आइसके पछाडि टाइमली डेलिभरी हुने हिसाबले हामी म्यानेजमेन्ट गर्छौँ। अब अर्को छ मार्केटिङ स्ट्राटेजी। अब हामी कस्तो स्ट्राटेजी अप्नाउँछौँ त? हाम्रो बिजनेस त गर्ने, तर प्लान पनि तयार गरिसक्यौँ, तर के कस्ता स्ट्राटेजी अप्नाउँछौँ त भन्दाखेरि वी एडप्ट द बेस्ट एन्ड इनोभेटिभ मार्केटिङ स्ट्राटेजिज द्याट आर डिस्टिङ फ्रम ट्रेडिसनल एप्रोचेस। जुन पुरानो तरिका थियो नि तिनीहरूभन्दा हाम्रो एकदम भिन्नता छ र एकदम इनोभेटिभ है, नयाँ आइडियाजहरू हामीले जेनेरेट गरिरहेका छौँ है यो मार्केटिङ स्ट्राटेजीको लागि। आवर मेजर स्ट्राटेजिज इन्क्लुड, हाम्रो मेजर रणनीतिहरू के हुन्छन् त भन्दाखेरि एउटा हो डिजिटल मार्केटिङ। हामी डिजिटल मार्केटिङ गर्छौँ है, मुखले भनेर होइन कि डिजिटल्ली मार्केटिङ गर्छौँ। जस्तो फेसबुकमा हामी स्पोन्सर पोस्टहरू राख्न सक्छौँ होइन, नयाँ भिडियो कन्टेन्टहरू बनाउन सक्छौँ ताकि हाम्रो रेस्टुरेन्टलाई अलिकति प्रमोट गर्न सक्छौँ होइन। अर्को छ होम डेलिभरी सर्भिसेस। हामी होम डेलिभरी पनि दिन्छौँ, घरमा खाना पुर्याइदिन्छौँ होइन। अर्को के छ बाई टु गेट वान फ्री। अब कोही आएर दुईवटा कुरा के अर्डर गर्छ भने हामी एउटा फ्री दिन्छौँ, यस्तो स्ट्राटेजी अप्नाउँछौँ होइन। अनि अर्को छ ओपनिङ डिस्काउन्ट। हाम्रो रेस्टुरेन्ट ओपनिङ गर्दाखेरि हामी स्पेसल डिस्काउन्टहरू दिन्छौँ। अनि अर्को छ इन्ट्रोड्युसिङ मोबाइल एप फर अर्डर। टक्क भोक लाग्यो होइन, त्यो फोन पनि गर्न पर्दैन, टक्क मोबाइल खोल्यो, हाम्रो एप खोल्यो, हामी एउटा एप लन्च गर्छौँ। त्यो एप खोलिसके पछाडि टक्क त्यहाँबाट अर्डर गर्न साथ उसले अर्डर प्लेस भइहाल्छ। हामी घरमै के गरिदिन्छौँ? खाना ल्याइदिन्छौँ। भनेपछि यो मोबाइल एप पनि हामी लन्च गर्नेवाला छौँ। यो हाम्रो एउटा इनोभेटिभ मार्केटिङ स्ट्राटेजी हुन गयो है। ल यो हाम्रो मार्केटिङ स्ट्राटेजी भइहाल्यो। अर्को छ समरी। अब लास्टमा हेर्नु त
समरी अब ओभरअल एउटा समरी दिउँ न त भनेर हामीले के लेख्यौँ भन्दाखेरि गुरुवा रेस्टो हाउस क्यान ह्याभ अ सक्सेसफुल इस्टाब्लिसमेन्ट एज द लिडिङ रेस्टुरेन्ट इन द सिटी हामी एउटा लिड गरिरहेको रेस्टुरेन्ट बन्न सक्छौँ यो सहरमा है इट क्यारिज कम्पिटिटिभ एडभान्टेज हामी चाहिँ अरूभन्दा केही न केही एउटा एडभान्टेज लिन सक्छौँ हाम्रो कम्पिटिटर भन्दा हामीले केही न केही एउटा कम्पिटिटिभ एडभान्टेज हामीसँग छ है एन्ड क्यान अफर द बेस्ट फुड एन्ड सर्भिसेस टु एट्र्याक्ट अ लार्ज नम्बर अफ पब्लिक र हामीले चाहिँ एकदम बेस्ट र हेल्दी फुड एन्ड अरू सर्भिसेसहरू प्रोभाइड गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामी लार्ज नम्बर अफ कस्टमरलाई एट्र्याक्ट गर्न सक्छौँ गुरुवा रेस्टो हाउसमा यसरी नै तपाईँले एउटा बिजनेस प्लान तयार पार्न सक्नुहुन्छ अब जरुरी छैन कि रेस्टोकै गर्नुपर्छ भन्ने त छैन तर रेस्टोको चाहिँ हामीलाई धेरै आइडिया हुन्छ त्यही भएर हामीले रेस्टोको स्टुडेन्टलाई पनि बुझ्न सजिलो हुन्छ भनेर रेस्टोको एउटा के दिउँ एक्जाम्पल दिउँ यो चाहिँ तपाईँलाई 8 मार्क्समा सोध्न सक्छ लङ क्वेसनमा एउटा बिजनेस प्लान तयार पार्नुहोस् भनेर सोध्न सक्छ